प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समयमा बोल्ने अधिकांश सांसदहरूले सुरक्षाको प्रत्याभूतिका साथै महिला सुरक्षामा संवेदनशील हुन सरकारको ध्यान आकर्षण गराएका हुन्। पछिल्लो समय मुलुकका विभिन्न जिल्लामा बालिका बलात्कार र हत्याका घटना सार्वजनिक भइरहेका बेला राजधानीमा महिला सांसदलाई ज्यान मार्ने धम्की आउनु निन्दनीय भएको सांसदहरूको भनाइ छ। सांसद डिला संग्रौलाले सांसदहरूलाई राजधानीमै ज्यान मार्ने धम्की आउनु दुखद भएको भन्दै सांसद निरुपालमाथि भएको घटनाको भर्त्सना गर्नुभयो। आफूलाई अज्ञात समूहले घाँटी रेटेर मार्ने धम्की दिएको घटना सुनाउनु भयो, यो निन्दनीय घटनाको म घोर भर्त्सना गर्न चाहन्छु। तर आजसम्म पनि यो सरकारले अपराधीलाई किन पक्र नसकेको छैन। सांसद निरुदेवी पालले साउन 15 गते साँझ दूध किनेर फर्कँदै गर्दा राजधानीमा आफूलाई पिस्तोल देखाएर तर्साउने काम भएको भन्दै सबैलाई सुरक्षाको प्रत्याभूति गराउन सरकारसँग माग गर्नुभयो। दूध लिएर फर्किने क्रममा मलाई खुट्टाले छेकेर सिधै मेरो घाँटीमा पिस्तोल लगाएर म अहिले पनि यहाँ मेरो अहिले पनि दुखिरहेको छ। आफूमाथि भएको घटनाले मुलुककै सुरक्षा चुनौतीलाई उजागर गरेको पालको भनाइ छ। त्यसै गरी सांसद दुर्गा पौडेलले महिला हिंसाका घटना बढ्दै गएको भन्दै महिला हिंसाका घटनामा कमी नआएमा महिलाको बाँच्ने अधिकार नै गुम्ने अवस्था सिर्जना हुने भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। सम्मान्य सभामुख महोदय, यो स्थिति धेरै गम्भीर धेरै भयावह स्थितिमा जानेछ र स्वयं महिलाहरूलाई बाँच्ने अधिकार नै गुम्ने स्थिति देखिरहेको छ। त्यसैले यसप्रति सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सांसद शशि श्रेष्ठले प्रतिनिधि सभाका सदस्यदेखि लिएर मुलुकभरका आम महिलाले दिउँसो पनि आफूलाई सुरक्षित महसुस गर्न नसकेको भन्दै महिला बालिकादेखि वृद्धासम्मका बलात्कारका घटनाले मुलुकभरका बालिकादेखि वृद्धासम्मलाई असुरक्षित महसुस गराएको भन्दै बलात्कार जस्तो जघन्य अपराधमा संलग्नलाई मृत्युदण्डसम्मको सजायको व्यवस्था गर्नुपर्ने माग गर्नुभयो। महिलाहरूको बाँच्न पाउने मानव अधिकार हनन भएको छ। त्यसमाथि पनि सबभन्दा गम्भीर कुरा त नाबालिकहरूको बाँच्ने अधिकारमाथिको अधिकार चाहिँ हनन भएको छ। मुलुकभरका बलात्कार जन्य घटनाको गम्भीर अध्ययन अनुसन्धान गर्नुपर्ने र त्यस्ता कार्यमा संलग्नलाई कडा कारवाही गर्नुपर्नेमा सांसदहरूले जोड दिएका थिए।